25,000 झोराली सेना अनुपस्थित भएको मौकाको फाइदा मात्र गोर्खाली पक्षले लिएको थियो। वास्तविक यो गोर्खालीको जित थिएन, यो एउटा धोका थियो। त्योभन्दा हिंस्र घटना भनेको फेरि काजी शोभन शाहीले झोराली सेना एकट्ठा गरी सिन्जा स्वतन्त्र हुने शङ्काले गोर्खाली नायब बहादुर शाहको आदेशमा सिन्जाका 12 वर्ष मुनिका एक छोरा र एक छोरी मात्र राख्ने आदेश नायब बहादुर शाहले दिए। त्योभन्दा अरू सम्पूर्ण खसका छोराछोरीहरू काटिए। सिन्जाबाट आजका क्षेत्रीय बाहुनहरू किन पलायन भए? ऐतिहासिक दुखान्त नालीबेली हो साथीहरू। आज म यही थिममा रहेर कसैले यो रहस्यलाई उजागर गर्न नसकेको, आज आफ्नै देशमा विदेशी र अनेक चित्त व्याकुल बनाउने उपमाद्वारा नामाङ्कित हुने त्यही खस जातिको बारेमा यो ऐतिहासिक वर्णन गर्न गइरहेको छु। धैर्य र उत्तेजित नभई यो वृत्तान्त हेर्न र सुन्न म यहाँहरूलाई सादर निम्तो समेत यही एपिसोड मार्फत गर्दछु। नमस्कार, मेरो नाम लोकेन्द्र बुढाथोकी हो। यो बुझ्नको लागि हामीले केही सरसर्ती ऐतिहासिक घटनाक्रम जोड्नुपर्ने हुन्छ। झिजो नमानी हेर्न र सुन्न अनुरोध समेत गर्दछु। अब म यहाँ इतिहासको चुरो कोट्याउँदै यहाँहरूलाई विक्रम सम्वत 1095 सालतिर लान्छु। यहाँ गरिन लागेको कुरा पनि वास्तवमा विक्रम सम्वत 1095 देखि विक्रम सम्वत 1845 सम्मकै हो। सिन्जा उपत्यका आजको दिनको कनका सुन्दरी गाउँपालिका, हिमा गाउँपालिका र सिन्जा गाउँपालिका हो। वर्तमानमा आज यो छ। सिन्जा उपत्यकाको नामकरण चाहिँ जनश्रुति अनुसार ईसापूर्व 1445 तिर राजा जालन्धरद्वारा शासित र जालन्धर परम शिवभक्त थिए। त्यही भएर आफ्ना आराध्यदेव भगवान शिवको पहिलो अक्षर सी र आफ्नो नाम जालन्धरको जा जोडेर सिजा भएको भन्ने मुखरित भनाइ छ। खस जातिहरू किराँत, शक, गुप्ता, चालुक्यहरूभन्दा युद्धकलामा निपुण थिए। उनीहरूलाई शास्त्रमा सर्वगामिनी बाहिनी सेनाका उपनामले समेत वर्णन गरिएको छ। नेपालका खसहरूको पूर्वज राजा नागराज प्राचीन कश्मीर, आजको कश्मीर, हिमाचल, कुमाऊँ, गढवाल, खुचेरनाथ अर्थात् आजको तिब्बतको मानस सरोवर, खारी प्रदेश, गुङ्गे प्रदेश विजय गर्दै विक्रम सम्वत 1095 सालतिर कर्णाली प्रदेशमा खस राज्यको स्थापना गर्दछन् र जुम्लाको सिन्जालाई आफ्नो राजधानी बनाउन पुग्दछन् राजा नागराज। नागराजलाई तिब्बती दलाई लामाको क्रोनिकलमा जाबेश्वर अर्थात् नागदेव नामबाट समेत सम्बोधित गरिएको पाइन्छ। आजका नेपालका खसहरूको तत्कालीन समयमा सामन्त राज्य थियो। 12औं शताब्दीमा राजा नागराजले मध्य हिमालयको प्रमुख जुम्ला राज्यलाई जितेपछि सिन्जालाई आफ्नो राजधानी बनाएर पूर्वमा भेरी नदीसम्म, पश्चिममा सतलुज नदीसम्म र उत्तरमा तिब्बतको गुङ्गे, खारी र खुचेरनाथसम्म आफ्नो क्षेत्र विस्तार गरी कर असुल गर्दछन् राजा नागराज। अब यहाँ राजा नागराजलाई खास सम्झनु पर्ने कारण चाहिँ नागराजले कर्णालीको खस साम्राज्यको इतिहासलाई मुख्य धारामा ल्याउने नै यिनै हुन्। नागराज कर्णालीको खस साम्राज्यको पायोनियर हुन्। यी खस राजाले कर्णालीको समृद्धि, सामाजिक समरसत्ता र सांस्कृतिक विकासको क्रमलाई महत्त्वपूर्ण योगदान प्रदान गरेका छन्। नागराजका पुत्र चापको बारेमा ऐतिहासिक जानकारी धेरै छैन। यद्यपि रेकर्डहरूले के देखाउँदछ भने उनले राजपद भने सम्हालेका थिए। तर पनि के भन्न सकिन्छ भने राजा नागराजले आर्जियाको मुलुकलाई उनले स्मुथली हाँक्न सकेका थिए, नत्र त उनी नै अन्तिम शासक हुन पुग्दथे। उनको पालाको ऐतिहासिक प्रमाण मात्र नभेटिएको हो। यस्तै इतिहासले यही खस वंशका अरू 3 जना खस राजाहरूको बारेमा पनि जिकिर गर्दछ। उनीहरू हुन्
राजा चापका पुत्र चापिल्ल, चापिल्लका पुत्र क्रासीचल्ल र क्रासीचल्लका पुत्र क्रादिचल्ल। यी पश्चात क्रादिचल्लका पुत्र क्राचल्ल विक्रम सम्वत 1263 देखि विक्रम सम्वत 1279सम्म 16 वर्षसम्म सिन्जाको गद्दीमा बसेका देखिन्छन्। यिनले दुल्लुलाई आफ्नो राजधानी बनाएका र सिन्जालाई व्यापारिक केन्द्रका रूपमा विकास गरेको देखिन्छ। क्राचल्लले पश्चिममा कुमाउँ र डोटी, पूर्वमा दुल्लु दैलेख र सुर्खेत र दक्षिणमा तराईसम्म यिनले सिन्जा राज्य फैलाउन पुग्दछन्। राजा पृथ्वीमल्लको दुल्लु शिलालेख अनुसार राजा क्राचल्लले परम भट्टारक महाराधिराज परमेश्वरको आलङ्कारिक पदवी धारण गरेका हुन्छन्। यहाँ भट्टारकको अर्थ चाहिँ संसारको पालनकर्ता र विजेताको रूपमा मानिन्छ। कुमाउँको बालेश्वरको मन्दिरमा भेटिएको अर्को शिलालेखमा राजा क्राचल्ल भगवान बुद्धका परम पूजक। विजय अभियान सफल भए पश्चात उनले महादेवको मन्दिर बनाउन चन्दा दिएको उल्लेख छ। राजा क्राचल्लले सिन्जालाई खस मण्डलको रूपमा पुरै भारतवर्षमा चिनाउँदछन् र उनले आफ्नो राज्यको आर्थिक सम्पर्क सम्पूर्ण तत्कालीन भारतवर्षमा फैलाउँदछन्। यो कुराको पुष्टि भारतका विभिन्न राज्यका पुराना अभिलेखबाट थाहा हुन आउँछ। आजका क्षेत्रीय र बाहुन जातिहरूको प्रमाणित पुर्खाको पहिचान वास्तवमा खस राजा क्राचल्लले दिएका भनेर किटान गर्न गाह्रो पर्दैन, किनकि उनीसँग सम्बन्धित भएका प्रष्ट अभिलेखहरू प्राप्त भएका छन्। राजा अशोक चल्ल क्राचल्लका छोरा हुन्। करिब 22 वर्षसम्म विक्रम सम्वत 1312 देखि विक्रम सम्वत 1334सम्म उनी सिन्जाको राजगद्दीमा बस्दछन्। अशोक चल्लको शासनकालमा यस खस मण्डलमा शिक्षा र विद्वताको कदर हुन्छ। उनी राजाहरूमध्येका सबैभन्दा योग्य बनेर सम्पूर्ण कर्णालीमा छाउन पुग्दछन्। उनी बौद्ध धर्मको महायानी सम्प्रदायका भक्त मानिन्छन् र उनले महाराधिराजको पदवी समेत लिएका हुन्छन्। पश्चिम नेपालको अधिकांश भाग उनी शासित यस खसमण्डलमा समाहित हुन पुग्दछ। उनले पश्चिममा कुमाउँ, गढवाल, टिहरी गढवाल र लद्दाख, पूर्वमा गण्डकी, दक्षिणमा गङ्गा नदी र उत्तरमा पश्चिम तिब्बतसम्म आफ्नो राज्यको विस्तार गर्न सफल हुन्छन्। आज पनि पुराना मानिसहरू खसान र जडान शब्दको प्रयोग गर्दछन्। खसानको मतलब सिन्जा उपत्यका र जडानको मतलब गुँगे खारिया। तिब्बतको खुचेरनाथ यानि आजको मानसरोवरको पवित्र मानसरोवरको भूमि भनेर चिनिन्छ। खस इतिहासलाई अझ जीवन्तता दिन्छन्। यिनले खस साम्राज्यलाई 3 गुणा विशाल बनाउँदछन्। राजा अशोक चल्लपछि यिनका पुत्र जितारी मल्ल सिन्जाको राजा हुन्छन्। यिनी विक्रम सम्वत 1343 देखि 1355सम्म खसानका राजा हुन्छन्, सिन्जाका राजा हुन्छन्। खस राज्य पूर्वमा गण्डकी नदीसम्म आइपुग्दा राजा जितारी मल्लले काठमाडौँ खाल्डोमा 3 पटकसम्म आक्रमण गर्दछन्। तर 800 खस सेना स्वयम्भूको डाँडामा काटिन पुग्दछन्। तर पनि राजा जितारी मल्लले आक्रमण गर्न छोड्दैनन्। खस आक्रमणको कारणले काठमाडौँका सेना र जनता रसद पानी सहित जङ्गलमा लुक्न बाध्य हुन्छन्। त्यस बखत खस सेनाले पुरै काठमाडौँलाई घेरेर विक्रम सम्वत 1346मा झन्डै 14 महिना पश्चात पुनः जितारी मल्लले काठमाडौँ आक्रमण गर्दछन्। पुनः विक्रम सम्वत 1346मा झन्डै 14 महिना पश्चात पुनः जितारी मल्लले काठमाडौँमा आक्रमण गर्दछन्। काठमाडौँका तत्कालीन राजा अनन्त मल्लले त्यो भीषण खस आक्रमणलाई रोक्न सक्दैनन्। यो दोस्रो आक्रमणमा खस सेनाले गाउँ नै आगो लगाई काठमाडौँ खाल्डो लुटे भन्ने भनिएको छ। खस सेनाको आतङ्क भएको र
पाटन लुट्न नसकेको तथ्य इतिहासकारहरू बताउँदछन्। राजा जितारी मल्लले विक्रम सम्वत 1347मा तेस्रो पटक काठमाडौँ उपत्यकामा आक्रमण गर्दछन् र नुवाकोट, पशुपतिनाथ र स्वयम्भूनाथको भ्रमण गर्दछन्। उनले काठमाडौँको राजनीतिमा समेत हस्तक्षेप गरी गोरो कसाद जुम्ला फर्कन्छन्। जनश्रुति अनुसार उनले काठमाडौँका जनतालाई भोज खुवाएर जुम्ला फर्किएका थिए भन्ने भनाइ छ। खैर यो जनश्रुतिको मात्र कुरा हो, त्यही पनि विश्वास गर्ने आधारहरू पनि यसमा खोज्न सकिन्छ। जितारी मल्लले चल्लोको ठाउँमा मल्ल लेखाउन सुरुवात गर्दछन्। हुनसक्छ उनले काठमाडौँका मल्ल राजाहरूको थर धारण गरे। जनविश्वास प्राप्त हुने अभिलाषाले मल्ल लेखाएका हुन सक्ने अनुमान पनि गर्न सकिन्छ भने मल्लहरूलाई हराए पश्चात मल्ल थर राखेको पनि हुन सक्ने अनुमान गर्न सकिन्छ। दर्शकवृन्द, खस राजा जितारी मल्लपछि रिपु मल्ल खसानका राजा हुन पुग्दछन्। उनी जितारी मल्लका छोरा नभएर भतिजा हुन्। उनी जितारी मल्लका भाइ आनन्द मल्लका छोरा मानिन्छन्। राजा रिपु मल्लको शासनकाल विक्रम सम्वत 1355 देखि विक्रम सम्वत 1369 सम्म मानिन्छ। उनी विशेष रूपले बौद्ध धर्ममा आस्थावान हुन्छन्, कारण यिनले पशुपतिनाथ, स्वयम्भूनाथ र लुम्बिनीमा आई अशोक स्तम्भमा आफ्नो नाम खुपाए भनिएको छ। त्यो बखत ख साम्राज्य एक अत्यन्तै विकसित थियो। अझ यहाँ के भन्न सकिन्छ भने कि आज पनि सिन्जाका बासिन्दाहरूमा यो एउटा सानो श्लोक छ। सम्पत्ति सम्पन्न विज्ञान वर नगरे श्रीमन्त सिन्जापुरे। सम्पत्ति सम्पन्न विज्ञान वर नगरे श्रीमन्त सिन्जापुरे। अर्थात् त्यो बेला सिन्जालीहरू धनी सम्पन्न, सिन्जा आफैमा विद्या कला आदिमा अग्रस्थानमा थियो। आज पनि यो युक्ति जीवन्त छ। आज पनि सिन्जाका विभिन्न भागमा 4 प्रकारका शिलामा लिखित स्तम्भहरू देख्न पाइन्छ। जस्तै युद्धमा विजय भए पश्चात राखिने विजय स्तम्भ, कुनै धार्मिक कार्य गर्दा राखिने धर्म स्तम्भ, कुनै उत्तम र मर्यादित नाम राख्ने कार्य गरे पश्चात राखिने कीर्ति स्तम्भ र बहादुर या मल्ल युद्धमा विजय भए पश्चात राखिने वीर स्तम्भ। आज पनि सिन्जाका विभिन्न भागमा गार्डनहरू भेटिन्छन्। माटाका घैलामा गत साल मात्र 2 ठाउँमा 5 र 8 धारले सुन पाइएको स्थानीय विद्वान तुङ्गनाथ उपाध्याय बताउनुहुन्छ। अझै पनि बारीमा अनेक पुराना वस्तुहरू भेटिन्छन्। त्यसमा 11औं र 12औं शताब्दीका माटाका पाइप, पालिस लगाइएको त्यो बेलाको इँटा, अश्वशाला, गजशाला, रङ्गशाला आदि समेत भेटिएका छन्। त्यो बेलाको बर्खे राजधानी सिन्जा र हिउँदे राजधानी दुल्लु थियो। यस्तै यहाँका खसहरूसँग खस देउडा, ढाल नाच, हुर्के नाच, देउडा, चाँची, बालनाच, ढोली नाच, झोरा, चुट्किला, रतेउली, मागल जस्ता सांस्कृतिक धरोहरलाई अझै निरन्तरता यहाँका मानिसहरूले दिइरहेका छन्। अर्थात् यो नै खस संस्कृतिको विरासत मान्न सकिन्छ। आदरणीय दर्शकवृन्दहरू, साथीहरू, कनका सुन्दरी मन्दिर जहाँ राँगो बलि दिन्छ, आज पनि त्यसैको आसपासमा राजा नागराजको दरबार छ र त्यो अझै अनुसन्धानको दायराभित्र छ। यसमा अझ विभिन्न कुराहरू, पुरातात्विक कुराहरू भेटिने गरेको कुरा त्यहाँका पुजारीहरू अझै बताउँछन्। हामी नेपालीहरूले तिहारमा देउसी खेल्दा बलि महाराजको हुकुमले गर्दा देउसी खेलेको भन्ने वाक्य आउँछ। यो चलन यिनै खस राजा बलिराजले चलाएका हुन्। त्यो बखत मन्दिरमा देउकी राख्ने चलन थियो र आज पनि यो चलन सुदूरपश्चिममा यदाकदा भेटिन्छ। पछि यिनीहरूको सङ्ख्या अत्यन्त भएको कारणले गर्दाखेरि, यिनीहरूको सङ्ख्या धेरै भएको कारणले गर्दाखेरि त्यो मन्दिरमा चढाएको जो प्रसाद भेटीहरूले नपुगेर
उनीहरूले वेश्यावृत्ति गर्न सुरु गरे र भनिन्छ दर्शकवृन्दहरू वेश्यावृत्ति नै संसारको सबैभन्दा पुरानो पेसा हो र त्यस बखत खस साम्राज्यमा वेश्याहरूलाई पातर भनिन्थ्यो। यिनीहरूलाई बलिराजले तिहारको समयमा गीत लय हालेर घर घर रमाइलो गर्ने अनुमति राजा बलिराजले दिए। त्यही भएर नै देउकीबाट देउसिरे भएको हो। उनले विक्रम सम्वत 1461 देखि 1503 सम्म सिन्जा राज्यमा राज्य गरे र देउसिरे खेल्ने जो हाम्रो परम्परा छ त्यसका प्रवर्धक खस राजा बलिराज नै हुन्। सिन्जाको यो विरासत विक्रम सम्वत 1846 को दशैंको अष्टमीसम्म मात्र कायम रहन सक्यो। नवमीको मध्यरातमा नायब बहादुर शाहको आदेशमा भक्ति थापा र उनका सहोदर गोर्खाली युद्ध सरदारहरूले सिन्जा दरबारमा भयानक त्यो अन्तिम आक्रमण गरे। त्यही बेला राजा सूर्यभान शाही सिन्जाको राजा थिए। उनले विक्रम सम्वत 1815 देखि राजगद्दी सम्हालेका थिए। गोर्खाली सेनाले अन्तिम पटक सिन्जामाथि आक्रमण गर्दा शोभन शाही त्यहाँका काजी थिए। त्यो दिन थियो विक्रम सम्वत 1846 को दशैंको नवमीको त्यो दिन त्यो रात। काजी शोभन शाहीले गोर्खालीहरूले दशैंमा आक्रमण गर्दैनन् भन्ने हेक्का राखी सबै सिन्जाका झोराली सेनाहरूलाई दशैं मान्न घर घरतिर पठाइदिए। यही मौकामा गोर्खाली सेनानायक भक्ति थापा र उनका साथीहरूले रातको समयमा सिन्जा दरबारमा भीषण भयानक आक्रमण गरे। मस्त दशैं मनाइरहेका झोराली सेना विहीन सिन्जाका तलबी सेनाले गोर्खालीसँग मुकाबिला गर्न सकेनन्। अन्ततः गोर्खाली सेनाले सिन्जा दरबारमा आगो लगाइदियो। काजी शोभन शाहीले केही सेना लिएर मुकाबिला त गरे तर केही लागेन। उनी तिब्बतमा शरण लिन गएर उनको त्यही केही वर्ष पश्चात मृत्यु हुन गयो। यता राजा सूर्यभान शाहीलाई बाँधेर काठमाडौँ ल्याइएर पछि उनले शान्तिपूर्वक जीवन बिताउने इच्छा गरेपछि रु 2 का दरले महिना वारी सिधा दिएर सरकारले बस्ने व्यवस्था मिलाइदियो। उनका छोरा पृथ्वीनारायण शाहीलाई रुकुमको मुसीकोटमा घरवासदी रजौटाको रूपमा मान्यता दियो। कर्णालीको नाकमदेखि माथि जल्थासम्मको यो सिन्जा उपत्यका तत्कालीन समयमा कर्णालीको प्रभावशाली राज्य थियो। जनताहरू सुसम्पन्न थिए। गोर्खालीको अनेकन पटकको आक्रमणले यसलाई खासै प्रभाव पारेको थिएन। 25,000 झोराली सेना अनुपस्थित भएको मौकाको फाइदा मात्र गोर्खाली पक्षले लिएको थियो। वास्तविक यो गोर्खालीको जित थिएन, यो एउटा धोका थियो। त्योभन्दा हिंस्र घटना भनेको फेरि काजी शोभन शाहीले झोराली सेना एकट्ठा गरी सिन्जा स्वतन्त्र हुने शङ्काले गोर्खाली नायब बहादुर शाहको आदेशमा सिन्जाका 12 वर्ष मुनिका एक छोरा र एक छोरी मात्र राख्ने आदेश नायब बहादुर शाहले दिए। त्योभन्दा अरू सम्पूर्ण खसका छोराछोरीहरू काटिए। फलस्वरूप सिन्जालीहरू लुकीछिपी सिन्जा छोड्न थाले। अर्थात् अकारणात् बधात् सुसन्तति च तारयितुं पलायनम श्रेयस्करम। अर्थात् बिना कारण मारिनुभन्दा शत्रुबाट आफू र आफ्नो सन्ततिलाई जोगाउन भाग्नु उत्तम। यही आशय लिएर त्यहाँबाट खसहरू नेपालका विभिन्न भागहरू, भारत, आसाम, बर्मा, बङ्गालका विभिन्न भागहरूमा फैलिन पुगे। आदरणीय दर्शकवृन्दहरू, यो खसहरूमाथि भएको एक आतयायी अन्यायपूर्ण व्यवहार थियो गोर्खाली सेनाहरूद्वारा। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईहरूलाई यहाँ उल्लेखित तथ्यहरू सही र साँचो हो भन्ने लाग्छ भने लाइक र तपाईँका मित्रहरूले पनि यो थाहा पाउनुपर्छ भन्ने लाग्छ भने सेयर र यस्तै तथ्यपरक ऐतिहासिक र सांस्कृतिक जानकारी बुझ्न मन लाग्छ भने
यो स्टोरी इन फ्याक्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्न हुन समेत म भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। हस्त। जय नेपाल, जय जननी।